दार्जिलिङ नगरपालिका संरक्षण विभागले आज दार्जिलिङ शहरी क्षेत्र परिसरमा दोकान मालिकहरूले आफ्नो पसललाई मानिसहरू हिँड्ने ठाउँको परवाह नगरी बढाएको कारण यसमाथि उचित कार्य गर्दै सम्पूर्ण दोकानहरूको निरीक्षण गरेका छन्। उक्त विषयमा दार्जिलिङ नगरपालिका संरक्षण विभाग पर्यवेक्षक राजु मगरले एक पत्रकार सम्मेलन मार्फत विस्तृत रूपमा जानकारी दिएका छन्। सर्वप्रथम म रवि मङ्गर कन्जर्भेन्सी डिपार्टमेन्ट दार्जिलिङ नगरपालिका अनि मेरा यहाँ सहयोगी भएको छ र मसँग खटिरहेको र तपाईँहरूलाई सर्वविधि भएको कुरा हो कि हामी यो अभियान गरेको हामीले एक महिना भन्दा ज्यादै भइसकेको छ र यो एक महिनाभन्दा ज्यादादेखि नै हामी अभियान चलाइरहेको छौँ र भविष्यमा पनि हामी यसरी नै अब मान्छेले यहाँनिर भन्छ एक दुई दिनको उसो एक दुई दिन यहाँनिर गर्छ एक दुई दिन गर्दैन भन्ने सोच्छ होला तर अब यसको चाहिँ हामीले एउटा रूपरेखा बनाइसकेको छ कि अब यसलाई चाहिँ हामी जबसम्म यो दार्जिलिङ विशेष गरेर यो चोक बजारहरूलाई अलिकति हामी क्लियर खुल्ला मान्छेहरूलाई जनसाधारणलाई हेर्नेहरूलाई अलिक खुल्ला बनाउँदैनौँ तबसम्म चाहिँ हामी यो गरि नै हुन्छ किनभने बारम्बार भन्दा तपाईँहरूले देखिरहनु भएको छ हामीले बारम्बार भन्दाखेरि पनि उहाँहरूले आफ्नो दोकान दुई फिट तिन फिट चार फिट गरेर राखिरहेकै छ र भन्ने काम हामीले सकिसक्यो अब हामीले भन्ने र हामीले गर्नुपर्ने सम्झाउने कुरा चाहिँ हामीले भनिसकेको छौँ र अब चाहिँ हामी उहाँहरूलाई सम्झाउँदैनौँ उहाँहरूलाई फेरि म यहाँ तपाईँहरूको मिडियाबाटै म तपाईँहरूलाई म जति पनि यहाँ दोकानको हाम्रो सोक बजारको हाम्रो जति पनि हाम्रो दोकानी हुनुहुन्छ उहाँहरूलाई फेरि पनि म यहाँ तपाईँहरूलाई मिडियाबाट रिक्वेस्ट गर्दैछु कि हामीलाई बाध्यता नबनाइदिनुहोस् हामीलाई तपाईँको समय सामान उठाउने हामीलाई बाध्यता नबनाइदिनुहोस् आफै बुझेर आफै सतर्क भएर आफै बुझेर आफ्नो जग्गा आफै वरिपरि सफा राखेर र खराकिलो राखेर बसिदिने म तपाईँहरू सबै सबै यहाँको जति पनि हाम्रो चोक बजारदेखि लिएर दार्जिलिङको जति पनि छ हाम्रो व्यापारी दाजुभाइ दिदीबहिनीहरू उहाँहरूलाई म यहाँबाट निवेदन गर्दछु। अस्ति तपाईँले भिजिट गर्नुभयो दादालाई अस्ति भिजिट गर्दा त आज गर्दाखेरि तपाईँले के फरक गर्नुभयो? हजुर हजुर अहिले निकै नै फरक पायौँ हामीले। सायद अब सुन्नुमा आउँदाखेरि चाहिँ हामी आउँदाखेरि यिनीहरू अतारिन्छ अरे फेरि ग्रामीण फेरि सामान सार्छ अरे भनेर सुनिँदैछ र त्यस्तो खालको नहोस् तर अहिले हामी घुम्दाखेरि चाहिँ निकै नै फराकिलो लेखिरहेको छौँ यहाँ बिचगल्ली देख्नु हुनुहुन्छ तपाईँले है यो बिचगल्ली निकै नै अहिले तपाईँको पहिलाभन्दा निकै फराकिलो भइरहेको छ तपाईँ सब्जी मार्केटतिर निकै फराकिलो भइरहेको छ खाना लाइन तेर्छु आजदेखि हामी तपाईँले खाना लाइन तेर्छु र यो कुरालाई चाहिँ हामी यो जुन चाहिँ हाम्रो यो नगरपालिका अभियान छ यसलाई चाहिँ हामी चाहिँ कन्टिन्युस यसलाई चाहिँ जारी नै राख्नेछौँ। एक दिन बिराएर हुन्छ दुई दिन बिराएर हुन्छ अथवा एक दिन दुई दिन नबिराएर फेरि कन्टिन्यू गर्नुपर्ने हो कि त्यो हामी यसलाई एउटा रुख्ने चाहिँ छैनौँ र यसलाई चाहिँ हामी जबसम्म यहाँको जनसाधारणको चेतना खुल्दैन तबसम्म हामी यसलाई चाहिँ लागि पर्नेछौँ भन्ने हामीले एउटा सोचेको छौँ एउटा सोच्ने